नाउ एलपिपी को अस्ति तिमीलाई मैले बेसिक इन्फर्मेसन दिएँ। आज म क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 गराउँछु है। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 फर्स्ट ओके। क्वेसन नम्बर 3 एक्सर्साइजको क्वेसन नम्बर 3 यसमा के छ भने अ फ्याक्ट्री मेक्स द टेनिस ऱ्याकेट्स एन्ड क्रिकेट ब्याट्स। ओके, फ्याक्ट्रीले चाहिँ दुईवटा चिज प्रड्युस गर्दो रहेछ, टेनिस ऱ्याकेट र क्रिकेट ब्याट होइन। त्यसमा चाहिँ के गर्दो रहेछ भने टेनिस ऱ्याकेट टेक्स 1.5 आवर अफ मेसिन टाइम एन्ड 3 आवर्स अफ क्राफ्टम्यान टाइम इज मेकिङ अ क्रिकेट टेनिस ऱ्याकेट बनाउनु मेसिनले चाहिँ 1.5 घन्टा लाउँदो रहेछ भने हातले बनाउँछन्, जुन हातले बनाउँदा चाहिँ तिनीहरूको लाग्दैछ 3 घन्टा। मेसिनले 1.5 घन्टामै, हातले बनाउँदा चाहिँ डबल टाइम लाग्दैछ। त्यहाँदेखि एन्ड क्रिकेट ब्याट बनाउनु चाहिँ 3 आवर्स मेसिन टाइम 1 आवर क्राफ्टम्यान। क्रिकेट ब्याट बनाउनु चाहिँ मेसिनलाई फेरि टाइम लाग्दैछ। 1 घन्टामै क्रिकेट ऱ्याकेट चाहिँ हातले बनाउँदा चाहिँ 1 घन्टामै बनिँदैछ क्राफ्टम्यानले बनाउँदा, तर मेसिनले चाहिँ तिमीहरूको 3 घन्टा लाउँदैछ है। अब यसमा आइटम्सहरू के रहेछ ओके। यता साइडमा भन्नुहोस् आइटम्स। आइटम रहेछ टेनिस ऱ्याकेट्स एन्ड क्रिकेट ब्याट्स। टेनिस ऱ्याकेट्स एन्ड क्रिकेट ब्याट बनाउँदैछ। ओके, कतिवटा बनाउँदैछ थाहा छैन। त्यहाँदेखि सेकेन्ड क्वेसनमा के छ, क्वेसनले के भन्छ सेकेन्डमा भने इन अ डे द फ्याक्ट्री एभाइलेबल अफ नट मोर देन 42 आवर्स अफ मेसिन एन्ड 24 आवर्स क्राफ्टम्यान टाइम। 42 एन्ड यस 42 एन्ड 24। मेसिनले 42 आवर्स काम गर्दछ कन्टिन्युसली, तर मान्छेले चाहिँ अन्ली 24 आवर्स काम गर्दछ। इफ द प्रफिट अफ ऱ्याकेट्स अन अ ब्याट विथ 20 रुपिस 20 एन्ड 10 रेस्पेक्टिभली। अब टेनिस ऱ्याकेटमा 20 रुपियाँ फाइदा हुँदो रहेछ, क्रिकेट ब्याटमा चाहिँ तिमीहरूको फाइदा हुँदैछ 10 रुपिस। फाइन्ड द नम्बर अफ टेनिस ऱ्याकेट्स एन्ड क्रिकेट ब्याट्स द्याट द फ्याक्ट्री मस्ट म्यानुफ्याक्चर टु अर्न द म्याक्सिमम प्रफिट। ओके, प्रफिट इज म्याक्सिमम। प्रफिट साइडमा लेखिदिउँ PROFIT। ओके, नाउ प्रफिट छ यसको लागि ₹20, यसको लागि ₹10। ओके, ₹10। सो नाउ नम्बर सपोज टेनिस ऱ्याकेट X बनाउँदैछ, क्रिकेट ब्याट्स Y बनाउँदैछ नम्बर है। अब मेसिन टाइम एन्ड क्राफ्टम्यान टाइम। मेसिन टाइम इन आवर्स एन्ड नेक्स्ट इज क्राफ्टम्यान टाइम इन आवर्स। अब मेसिन टाइमले चाहिँ ऱ्याकेट बनाउनु कति टाइम लाउँदैछ भने 1.5 आवर, क्राफ्टम्यानले चाहिँ 3 आवर लाउँदैछ। त्यस्तै प्रकारले क्रिकेट ब्याट बनाउनु चाहिँ मेसिनले 3 आवर लाग्छ भने क्रिकेट ब्याट बनाउनु चाहिँ ओके मान्छेले यस क्वेसनले के भन्दैछ भने अ टेनिस ऱ्याकेट टेक्स 1.5 आवर अफ मेसिन एन्ड 3 आवर्स अफ क्राफ्टम्यान। ओके, ऱ्याकेट बनाउनु चाहिँ 1.5 घन्टा मेसिनले लाग्छ भने 3 घन्टा क्राफ्टम्यानले लाग्छ। त्यस्तै प्रकारले क्रिकेट ब्याट बनाउनु मेसिनले 3 घन्टा लाग्छ भने क्राफ्टम्यानले only 1 hour लाग्दैछ। सो
सो यो भयो तिमीहरूको बेसिक। अब यसमा हामीले के भन्दैछ, म्याक्सिमम प्रफिट हुनु लागि चाहिँ कतिवटा क्रिकेट ऱ्याकेट्स, टेनिस ऱ्याकेट्स र क्रिकेट ब्याट निकाल्दैछ, त्यसलाई चाहिँ लेट एक्स एन्ड वाइ भन्नु पऱ्यो। ओके, लेट एक्स टेनिस rackets and Y cricket bats are produced in one day in the फ्याक्ट्री। अब एक दिनमा फ्याक्ट्रीमा चाहिँ एक्सवटा टेनिस ऱ्याकेट निकाल्दैछ, वाइबाट क्रिकेट ब्याट्स निकाल्दैछ, एक दिनमा प्रड्युस गर्दैछ हैन। अब यसमा हामीलाई म्याक्सिमम मिनिमम के भनेको छ त्यसमा जानुपर्छ, त्यो चाहिँ अब्जेक्टिभ फङ्सन हो। अब्जेक्टिभ फङ्सन अस्ति मैले तिमीलाई भनेको थिएँ, अब्जेक्टिभ फङ्सन चाहिँ जो चाहिँ बेसी म्याक्सिमम या कम्ती अप्टिमम भ्यालुलाई अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन यसमा के भन्छ, प्रफिट म्याक्सिमम प्रफिट भनेको छ, यो त म्याक्सिमाइज गर्छ, प्रफिट चाहिँ अब्जेक्टिभ फङ्सन हुन्छ। सो अब्जेक्टिभ फङ्सन चाहिँ के हुन्छ, अब्जेक्टिभ फङ्सन चाहिँ प्रफिट जेट इज इक्वल टु प्रफिट इज 20x, अब कतिवटा प्रड्युस गर्छ त्यति प्रफिट हुन्छ हैन, प्लस 10y। अब y कतिवटा प्रड्युस गर्छ 10 ले मल्टिप्लाई हुन्छ। अब 5 वटा प्रड्युस गरेछ भने 5 10 छ 50 रुपीस फाइदा भयो। यहाँ 3 वटा प्रड्युस गरेछ, 3टा प्रड्युस गरे भने क्रिकेट ब्याट 10 रुपैयाँ फाइदा आउँदाखेरि 3टाको 30 रुपैयाँ फाइदा हुन्छ, मल्टिप्लाई गर्नु पर्यो। अब क्रिकेट ब्याटको प्रफिट 10y, टेनिस ऱ्याकेटको प्रफिट 20x, र यो दुईटा 20x र 10y जोड्दाखेरि डल्लै प्रफिट चाहिँ द्याट इज अब्जेक्टिभ फङ्सन। जसलाई म्याक्सिमम मिनिमम भनेछ त्यसलाई चाहिँ ध्यान दिएर पढ्नुपर्छ बुकमा। म्याक्सिमम मिनिमम केले भनेछ, प्रफिटलाई। सो प्रफिट इज अब्जेक्टिभ फङ्सन। नेक्स्ट त्यहाँदेखि टु दी सब्जेक्ट टु दी कन्स्टेन्ट्स। अब यहाँनिर यसको नेक्स्ट सब्जेक्ट टु कन्स्टेन्ट्समा चाहिँ एउटा हुन्छ एक्स र वाइ चाहिँ 0 भन्दा जहिले ठुलो हुनुपर्छ, यो मैले भनिसकेको छु। नेक्स्ट इज तिमीहरूको कन्डिसन के छ भने यसको कन्स्टेन्ट मिन्स त्यसमा क्राइटेरिया हैन। अब हामी कमी कमजोरी त्यसमा केही न केही अब उयो छ, कन्स्टेन्ट मिन्स त्यसमा अब के भन्छ कन्स्टेन्टलाई त्यसमा उयो बाउन्ड्री भनौँ न। अब त्यसमा के छ भने तिमीलाई बाउन्ड्री के छ भने मेसिनले चाहिँ 40 आवर्स काम गर्छ, 40 आवर्स काम गर्छ, टाइम एभाइलेबल त्यस्तै प्रकारले क्राफ्टम्यानकोमा चाहिँ कति टाइम छ 24 आवर्स होला हैन, 24 आवर्स। अब यहाँ के छ भने कन्स्टेन्ट के छ भने यहाँदेखि मेसिनको टाइम चाहिँ टोटल 42 आवर्स हुन्छ, क्राफ्टम्यानको टाइम चाहिँ 24 आवर्स, त्योभन्दा बेसी पाउँदैन, त्यही भित्रमा गर्नु पर्यो। त्यसको मतलब अब यहाँ 1.5 आवर लाग्छ, एक्सवटा अब एक्स कतिवटा छ त्यो अनुसारले त्यति टाइम लाग्छ। अब एउटा बनाउन 1.5 घन्टा लाग्छ भने अब यसलाई एक्सको ठाउँमा 2टा बनाउनु छ भने 3 घन्टा, एक्सको ठाउँमा 3टा बनाउनु छ भने 4.5 आवर, यसरी मल्टिप्लाई हुँदै जान्छ। र यसलाई बनाएको टाइमले मल्टिप्लाई गरेर यसलाई बनाएको टाइमले मल्टिप्लाई गर्दा चाहिँ 42 आवर्स भन्दा कम्ती हुनु पर्यो, त्योभन्दा बेसी हुनु भएन। 42 आवर्समा पनि हुन्छ इज इक्वल टु त्योभन्दा
कम्ती त्यति चाहिँ छ म्याक्सिमम टाइम एभाइलेबल छ 42 आवर्स अब यसलाई बनाउन जति टाइम लाग्छ यसलाई बनाउन जति टाइम छ यो दुईटाको बनाएको टाइम जोड्दाखेरि चाहिँ 42 आवर्स भन्दा बेसी नाग्नु भएन यो चाहिँ तिमीहरूको कन्स्टेन्ट भयो अब 1.5 ले मल्टिप्लाई गर्दाखेरि 2y is less than equal to 1.5 ले गरिदिनु 28 I think okay okay now next is second condition के छ यसको टाइम र यसको टाइम x 3x plus y चाहिँ कति हुन्छ 24 आवर मात्रै टाइम छ ओके नाउ अब अस्ति भने थिएँ मैले अब यति नै हो मेन अब म्याक्सिमम अब्जेक्टिभ फंक्सन म्याक्सिमम मिनिमम चाहिँ जे निकाल्छु त्यसलाई अब नम्बर अफ क्रिकेट ब्याट्स एन्ड वेलाई एक्स एन्ड वाई मान्यो त्यहाँ तिमीहरूको कन्स्टेन्टलाई चाहिँ सब्जेक्टमा चाहिँ कन्स्टेन्ट हैन अब त्यसमा यो कन्स्टेन्ट जति हुन्छ नि तिमीको बाउन्ड्री त्योभन्दा बेसी हुँदैन त्योभन्दा कम्ती हुँदैन भनेमा चाहिँ सब्जेक्ट टु द कन्स्टेन्टमा आउँछ एक्स र वाई 0 भन्दा ब्याट त माइनसमा बनिदैन एक्स वाई ग्रेटर 0 र दुईटाको टाइम जोड्दा 28 भन्दा कम्ती 42 भन्दा आवर्स भन्दा कम्ती हुन्छ यसको टाइम गर्दा 24 आवर्स भन्दा कम्ती हुन्छ ओके नाउ अब यसलाई सल्भ गर्नुपर्छ सिम्पल जस्तै मैले सिकाएको छु हाउ टु ड्र अ ग्राफ यता x and y यो राख्दिउँ x plus 2y is equal to 28 को लागि x को र y को x ठाउँमा 0 पुर्दा y को ठाउँमा 14 y को ठाउँमा 0 पुर्दा x को ठाउँमा 28 next is x and y यो भयो 3x plus y is equal to 24 0 0 x को ठाउँमा 0 पुर्दा y को ठाउँमा 24 y को ठाउँमा 0 पुर्दा x को ठाउँमा 8 ओके यो भयो नाउ अब यसको ग्राफ बनाऊ सो ग्राफ बनाउँदैछु सो ग्राफ साइडमा मुनि लानु भयो केही छैन x and y अप टु हामीले म्याक्सिमम लान्छ 28 हामीले 5 राख्दिउँ 5 10 15 20 25 30 up to 5 10 15 20 25 and 30 राख्दिउँ ओके के छ फर्स्टमा x को 0 y को 14 दैट इज यहाँ a मान्दिउँ 0 and 14 then y को 0 x को 28 29 30 दैट इज 28 र 0 यसलाई b मान्दिउँ सो हामीले यसलाई यो के को भयो x plus 2y is equal to 28 को सेकेंड को x और 0 y को 24 that is यहाँ c 0 र 24 next is x को 8 y को 0 that is 5 6 7 8 that is d is 8 र 0 सो यति भयो यो के को ग्राफ भयो 3x plus y is equal to 24 यति भयो ओके अब यहाँनेरि दुईटै एरो भित्र पस्दैछ किनभने यो पनि लेस देन यो लेस देन दुईटाले छोपेको भनेपछि यो मात्रै हो स्याटिस्फिकेसन दुईटाले छोपेको यसलाई यो लाइनले छोपेको छैन यसलाई यो लाइनले छोपेको छैन हैन यसलाई
यो लाइनले मात्रै छोपेछ, यो खाली छ, यसमा चाहिँ यो लाइनले पनि छोपेछ, यो लाइनले पनि छोपेछ, सबैले छोपेको यो चाहिँ बाउन्ड्री। अब कर्नर पोइन्ट कुन भयो, यो चाहिँ 0 0 कर्नर पोइन्ट भयो, 0 0 ए, यो पनि एउटा कर्नर पोइन्ट एबिसिडी एफ। अब यो दुईटाको ग्राफमा निस्कियो चाहिँ यसको कर्नर पोइन्ट चाहिँ 4 4 and 10 11 12, 4 र 12, that is 4 and 10 11 12, okay, यो 10 11 12, यो दुईटा 10 11 12, ओके, 4 र 12 मा टक्कै यो भयो। अब हाम्रो कर्नर पोइन्ट्स कसरी लेख्छ भने लास्टमा हामीले कर्नर पोइन्ट्स आर सल्भ कसरी गर्छ टक्कै यति गरिसक्यो। फर्स्टमा अघिको लेखिसकेपछि टक्कै यो फर्स्टमा टेबल बनाउनु, टेबल बनाएर हामीले अब्जेक्टिभ फङ्सन कन्स्टेन्ट लेखिसक्छ, त्यहाँदेखि त्यसको ग्राफ बनाइसक्छ, ग्राफ बनाइसकेर चाहिँ हामीले सल्भ गर्नुपर्छ। कर्नर पोइन्ट्स कुन कुन आयो, ए 0 14, एफ 4 and 12, and डी 8 and 0 and ई 0 0, यो चाहिँ कर्नर पोइन्ट हो। यो फिजिबल, यो यसलाई भन्छ ग्राफलाई फिजिबल रिजन। यो फिजिबल रिजनको फिजिबल सोल्युसन त यही हुन्छ, यो भएको जति कति इन्फाइनाइट नम्बर पोइन्ट छ, यो चाहिँ फिजिबल सोल्युसन, हामीलाई फिजिबल सोल्युसन चाहिएको। तर मैले अस्ति भनेको थिएँ म्याक्सिमम र मिनिमम चाहिँ फिजिबल सोल्युसनको कर्नर पोइन्ट नै हुन्छ, म्याक्सिमम र मिनिमम चाहिँ कर्नर पोइन्टमा। यो कर्नर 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 जुन छ नि कर्नर पोइन्टमा चाहिँ एकदम म्याक्सिमम या मिनिमम सोल्युसन चाहिँ यहीले भेट्छ। अब यसमा यो चारवटा पोइन्ट हाल्दा म्याक्सिमम एउटा न एउटा हुन्छ। देयरफोर एट ए 0 र 4 मा जेड कति आउँदैछ, जेड कति छ हाम्रो, जेड अघि थियो, जेड थियो हाम्रो अघि जेड थियो 20x plus 10y, यो थियो, ओके। सो 20 into 0 10 into 4, यहाँ 0 हाल्दाखेरि यहाँ 4 हाल्दाखेरि 40 एट एफ 4 र 12 मा जेड इज इक्वल टु 420 जा 80 120, that is 200, okay. So next at d 8 र 0 मा z is equal to 160, okay. A 0 र 14, sorry, this is 0 and 14. So 0 and 14, 14 को कति हुन्छ 14, that is 140. So maximum क्या यसमा आयो, maximum यो point मा आयो। So therefore z is maximum at x is equal to 4 and y is equal to 12. अब 12 वटा र्याकेट्स बनाउँदा र 4 वटा र्याकेट्स र 12 वटा क्रिकेट ब्याट बनाउँदा चाहिँ फाइदा म्याक्सिमम हुँदो रहेछ। अब टाइम यति टाइम भित्र 42 आवर्स 24 आवर भित्रमा यति र यति बनाउन, 4टा र्याकेट्स 12 वटा क्रिकेट ब्याट्स बनाउँदा चाहिँ तिमीलाई फाइदा चाहिँ म्याक्सिमम हुँदो रहेछ। सो यसरी हामीले म्याक्सिमम प्रफिट निकाल्न सक्छौं। Here therefore maximum profit is कति हुँदो रहेछ, is 200 रुपैयाँ हुँदो रहेछ फाइदा, रुपीस is रुपीस 200 हैन। When 4 tennis rackets and
8 cricket bats are produced. यति प्रड्युस गर्दा चाहिँ म्याक्सिमम प्रफिट हुँदो रहेछ। लास्टमा कन्क्लुजन सिम्पल चाहिँ सल्भ गर्ने टेक्निक। यो बक्स बन्ने चाहिँ भइहाल्छ। अब म्याक्सिमम मिनिमम जसलाई भने चाहिँ त्यसलाई अब्जेक्टिभ फङ्सन मान्नु पर्यो। त्यहाँदेखि यसलाई मिनिमम म्याक्सिमम एकदम इजी छ। ओके, यसरी हामीले सल्भ गर्नुपर्छ।